नमस्कार दर्शकवृन्द, नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको अन्तिम श्रृङ्खला तथा नेपाल सरकारलाई प्रतिवेदन बुझाउने यो विशेष समारोहमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा अम्बिका प्रसाद अधिकारीजी हुनुहुन्छ। म प्रमुख अतिथि तथा हाम्रो विशिष्ट अतिथिलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हाम्रो अभियान सुरु गरेको पनि 4 महिना पुगिसकेको छ। यो बीचमा हामीले 15वटा श्रृङ्खला पुरा गरिसकेका छौँ र आज यो 16औं श्रृङ्खला हो। यसमा हामीले 77 जना व्यक्तित्वहरूसँग नेपालको राष्ट्रियताको सम्बन्धमा कुराकानी गरेका छौँ र यो कुराकानीलाई धेरै सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण पनि गरिएको थियो। आज हामी खुसी छौँ। हामीले जुन एउटा अभियान सुरु गरेका थियौँ, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हुन्, यिनीहरूलाई भारत सरकारले फिर्ता गर्नुपर्छ। नेपाल सरकारले पनि यो अभियान सुरु गरेपछि नेपाल सरकारको अभियानमा बल पुर्याउनका लागि हामीले यो अभियान सुरु गरेका थियौँ र यो अमेरिकामा बस्ने 8 जना अभियन्ताहरू यसमा हामी सक्रिय भएर लागेका थियौँ। यो कारण आज हामी खुसी छौँ कि यो अभियानलाई नेतृत्व गरेर कालापानी मार्चलाई नेतृत्व गरेर कालापानीसम्म जानुहुने तत्कालीन अन्यासुबीका अध्यक्ष योगेश भट्टराई आज मन्त्रीको रूपमा हामी बीचमा हुनुहुन्छ। त्यसैले हामी यो अभियानको एउटा प्रतिवेदन पनि उहाँलाई आज हस्तान्तरण गर्न गइरहेका छौँ र हामी यो हिसाबले पनि खुसी छौँ। आन्दोलनका दिनमा हामी योगेश भट्टराई सँगसँगै आन्दोलनको मोर्चामा अगाडि थियौँ। आज उहाँ मन्त्री हुनुभएको छ। हामी उहाँलाई औपचारिक रूपमा बधाई दिन चाहन्छौँ र अझै अगाडि गएर देशको नेतृत्व गर्न सक्ने प्रधानमन्त्रीसम्म जान सक्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब म धेरै ढिला गर्न चाहन्न। हामी यो कार्यक्रमलाई सकेसम्म छोटो रूपमा समापन गर्न चाहन्छौँ। त्यसैले यो कार्यक्रमलाई अझै मधुरताका साथ सञ्चालन गर्नका लागि कार्यक्रम सञ्चालनमा अत्यन्त उत्कृष्ट शैली हुनुभएका BBC साझा सवालका पूर्व प्रस्तोता नारायण श्रेष्ठजीलाई म यो कार्यक्रम सञ्चालनका लागि हार्दिक अनुरोध गर्छु। नारायणजी। हस्, धन्यवाद किशोरजी। बीबीसीसँग जोडिएको आइडेन्टिटी जहिले पनि आइरहँदो रहेछ। तर त्योभन्दा पनि आज हामी अहिले यो 16औं श्रृङ्खला र अन्तिम श्रृङ्खला नेपालका लागि प्रवासी नेपालीहरूको अभियानमा जोडिएका छौँ। तपाईँले सुरुमै इङ्गित गर्नुभयो, हामी 8 जना, खास गरी उत्तर अमेरिकामा रहने 8 जना सुरुमा यो अभियानमा जोडियौँ। त्यसमा चाहिँ इलिनोयबाट थोमस बास्तोला हुनुहुन्थ्यो, केन्टकीबाट किशोरजी तपाईँ आफै, म्यासाचुसेट्सबाट म भएँ, त्यसपछि पेन्सिल्भेनियाबाट शङ्कर पन्तजी हुनुहुन्छ, केन्टकीबाट पुरुषोत्तम बोहरा र हेमन्त भेटवाल, अनि टेक्ससबाट विजय भट्टराई र भर्जिनियाबाट DB सागरजी, हामी यसरी जोडिया थियौँ। खास गरी नेपालको कालापानी क्षेत्रको भूमि त्यो नेपालको हो, नेपालले दाबी गर्न सक्नुपर्छ र दाबी मात्र होइन लिनुपर्छ भन्ने हाम्रो मान्यता थियो, मान्यता हो। र त्यो मान्यतासँगै नेपाल सरकारले जुन कदम अघि चालेको थियो त्यसमा हाम्रो नैतिक समर्थन र नेपाली राष्ट्रियतामा हाम्रो नेपालभन्दा टाढा रहेर पनि हामीले गर्न सक्ने काम के हो त भन्दा यो हामीले गर्न सक्छौँ भन्ने लागेर यो अभियान सुरु गरेका हौँ। यो अभियानमा अरू साथीहरू विभिन्न ठाउँबाट जोडिनु भयो, क्यानाडाबाट, युरोपबाट, अस्ट्रेलियाबाट, नेपालबाटै, र अरू साथीहरू पनि यसमा जोडिनु भयो। आज यो अन्तिम यो अभियानको एउटा उत्कर्षको दिनमा मन्त्री योगेश भट्टराईजी जोडिनु भएको छ। फेरि पनि हामी यहाँप्रति धेरै आभारी छौँ। सकेसम्म हामी छोटो मिठो तरिकाले यो कार्यक्रम सकौँ। आज चाहिँ सबै हामी भर्चुअली कुराकानी गरिराखेका छौँ, तैपनि औपचारिक अनौपचारिक सायद दुवै हिसाबले अगाडि बढाउँ होला। सुरुमा चाहिँ यसो गरौँ न, यो अभियानमा जोडिँदाखेरिको एकदम छोटो छोटो लेस देन अ मिनट, 1 मिनटभन्दा कममा चाहिँ अभियानसँगै जोडिएका साथीहरू मध्येबाट छोटो छोटोमा अलिकति किन हामी जोडियौँ, हामीलाई के लाग्यो अथवा तपाईँलाई के लाग्यो, त्यो हिसाबको मन्तव्य चाहिँ म शङ्कर पन्तजी तपाईँबाट सुरु गरौँ न है, छोटोमा।
माइक्रोफोन अफ छ। नमस्कार, म शङ्कर पन्त। माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, साथै सबै साथीहरूलाई। हामीले विशेष गरी राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको सवालमा नेपालमा बस्ने नेपाली र प्रवासमा बस्ने नेपालीलाई एउटै किसिमले दुख्छ भन्ने कुराको प्रतिबिम्ब हो यो। हामीले त्यही कुराहरू उजागर गरेका छौँ र नेपाल सरकार र नेपालीहरूले पनि विदेशमा बस्ने नेपालीहरूलाई त्यही किसिमले हेरुन्, हामी सधैँ त्यो साथमा छौँ भन्ने कुराको सन्देश हो। त्यति मात्रै भन्न चाहन्छु म। धन्यवाद। हस्, धेरै धन्यवाद शङ्कर पन्तजी। पुरुषोत्तम बोहराजी, तपाईलाई के लाग्यो यो अभियानमा जोडिँदा, किन जोडियो जस्तो लाग्यो? धन्यवाद नारायणजी। म हाम्रो आज प्रमुख अतिथि रूपमा आउनुभएको हाम्रो आदरणीय दाई योगेश दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो डाक्टर अम्बिका अधिकारी दाई हुनुहुन्छ, हाम्रो एकदमै आदरणीय उहाँहरू हुनुभयो। त्यस्तै हाम्रो यो अभियानमा युकेबाट राजेन्द्र पुडासेनी दाई जोडिनु भएको छ, अस्ट्रेलियाबाट प्रकाशी जोडिनु भएको छ र क्यानाडाबाट डाक्टर तुलसी दरेल उहाँहरू जोडिनु भएको छ। उहाँहरूलाई पनि यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। खासमा एउटा यो कोइन्सिडेन्ट नै भन्नुपर्छ। जतिखेर हामी यो कालापानीको सवालमा काठमाडौँको सडकहरूमा जुन नक्सा बोकेर छातीमा टाँसेर टाउकोमा लगाएर हिँडिरहेका थियौँ, त्यसको नेतृत्व योगेश दाइले गरिरहनु भएको थियो। आज त्यही नक्सालाई नेपाल सरकारले एडप्ट गरेको छ। यो मानेमा यो एउटा कोइन्सिडेन्ट भनौँ के भनौँ, यसले चाहिँ नि म आफूलाई चाहिँ नि तपाईँको एकदम त्यतिखेर हामीले गरेको आन्दोलन प्रति एकदम गर्व गर्न लायक थियो भन्ने कुरालाई त्यसले पुनर्पुष्टि गरेको छ। यसमा चाहिँ नि म नेपाल सरकारप्रति र हामीले गरेको त्यो आन्दोलनमा जो सरिक हुनुहुन्थ्यो ती सबैप्रति चाहिँ नि आदरभाव व्यक्त गर्न चाहन्छु। अब यो अभियान के हो भन्ने बारेमा धेरै प्रोग्रामहरूले पनि पुष्टि गरिसकेका छ हैन। हामीले किन गर्यौं भन्ने बारेमा पनि यसको बारेमा त्यति डिटेलमा जानु परेन। मैले खाली त्यति भने कि जुन अभियान हामीले त्यतिखेर सुरु गरेका थियौं, आज नेपाल सरकारले एडप्ट गरिरहँदा हाम्रा त्यतिखेर हामी सहभागीहरूको छाती चौडा भएको छ। यसको लागि हामीले खासमा त्यही जब भारतले आफ्नो नक्सा सार्वजनिक गर्यो र हामीले पनि हाम्रो देशको तर्फबाट नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने दबाब दिनुपर्छ भन्ने मनसायले हामीले यो प्रोग्राम सुरु गरेका थियौं। आज त्यो कुराको सबै कुराहरू भएको छ। त्यसकारण आज हामी पहिलो चरणमा यो हामीले सधैँ सीमाहरूको रक्षाका लागि त्यसका हाम्रो देशको सार्वभौम राष्ट्रिय अखण्डताको सुरक्षाको लागि सधैँ आवाज त उठाइरहनेछौँ, तर हामीले जे मनसाय जे उद्देश्यका साथ यो कार्यक्रम सुरु गरेका थियौं त्यो कुराको चाहिँ नि आज हामी अन्त्य गर्दैछौँ। खुसी लागेको छ। हस्, धन्यवाद नारायणजी। हस् पुरुषजी, धेरै धन्यवाद। हेमन्त एडवालजी, तपाईबाट पनि सुनौं, यो अभियानमा जोडिन के कारणले तपाईलाई प्रेरित गर्यो अथवा तपाईलाई कस्तो फिल भइरहेछ, तपाईको अनुभव सुनौं। धन्यवाद नारायणजी। सर्वप्रथम म हाम्रो नेपाल सरकारको संस्कृति तथा पर्यटन उड्डयन मन्त्री योगेश भट्टराईज्यूलाई यहाँ उपस्थित भएकोमा मलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो डाक्टर साहब अम्बिका अधिकारी, डाक्टर तुलसी दरेल फ्रम क्यानाडा, हाम्रो साथी प्रकाश सेडाई फ्रम अस्ट्रेलिया लगायत मेरो सम्पूर्ण साथीहरूलाई फेरि यो उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीले यो जब चाहिँ नेपालमा न्युजमा चाहिँ तपाईँको चाहिँ इन्डियाले जब चाहिँ उसमा हाम्रो लिपुलेक हुँदै चाइना जाने बाटो खोल्यो भन्ने कुरा निक्लिसकेपछि हामी लुइभिलवासी साथीहरू बीच चाहिँ अब के गर्ने त, हामीले विदेशमा बसेर विदेशमा भएका सबै साथीहरूलाई समेटेर के गर्न सकिन्छ भन्ने कुरामा गन्थन हुँदै गर्दाखेरि यो अभियानको सुरु भएको हो। त्यसै गरी यो अभियानले चाहिँ विदेशमा रहेका विभिन्न क्षेत्रमा रहेका नेपालीहरू, उत्तर अमेरिका, युरोप, अस्ट्रेलिया सबैतिर रहेका नेपालीहरूलाई पनि नेपालको टेरिटोरियल इन्टिग्रिटीको बारे त्यत्तिकै चासो छ भन्ने कुरा एउटा पनि जोगाउँछ। त्यसले हाम्रो अघिल्लो 15वटा कार्यक्रमहरूले पनि त्यसलाई प्रुभ गरिसकेको छ। र त्यसको लगातै हामीले जुन
एमको अनुसार यो कार्यक्रम सञ्चालन गरिएको थियौँ। त्यसमा लगभग चाहिँ धेरै काम नेपाल सरकारले गरिसकेको नै छ। म त्यसको लागि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले चाहिँ जब चाहिँ नयाँ नक्सा पारित गरिसकेको छ र अब आउने दिनहरूमा पनि त्यो भूभागलाई कसरी चाहिँ नेपालमा गाभ्न सकिन्छ र कसरी कूटनीतिक पहल गरेर त्यो नेपालमा ल्याउने चाहिँ पहल गरिन्छ, त्यो चाहिँ हाम्रो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यसको चाहिँ कन्टिन्यू त्यसमा लाग्न अनुरोध गर्दै मेरो 2 शब्द टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हस्, धन्यवाद हेमन्तजी। यो अभियानमा सुरुदेखि नै जोडिनु भएको मध्ये डिभी सागरजी आजको यो कन्फरेन्स कलमा चाहिँ जोडिनु भएको छैन, तर अरू साथीहरू किशोरजीले सुरुमै यो कार्यक्रमको बारेमा थोरै बोल्नुभयो। थोमसजी तपसिल केही समयमा बोल्दै हुनुहुन्छ भने विजयजी तपाईँ पनि करिब करिब अन्त्यमा फेरि तपाईँको आफ्नो धारणासहित त्यो स्टेजमा तपाईँको आफ्नो विचार राख्नुहुनेछ भन्ने मैले सोचेको छु, होइन त विजयजी? हुन्छ, हस्, ठिक छ। त्यसो हो भने अब कोरोनाको एकातिर कहर त छँदैछ, नेपालको राष्ट्रियतामा हामी नेपालभन्दा बाहिर बसेर पनि जोडिने यो राजनीतिक, त्योभन्दा पनि अझ ठुलो चाहिँ नैतिक र देशसँग जोडिएको माया हो यो। अनि यो सवालमा हामीसँग जोडिन संसारैभरि जहाँ नेपाली डायस्पोरा फैलिएको छ त्यहाँबाट साथीहरू आइपुग्नु भयो। त्यो मध्ये चाहिँ अब अहिले यहाँ म अमेरिकाको इस्ट कोस्टमा छु, रातिको लगभग 10 बज्न लागेको छ। मन्त्रीज्यू नेपालमा हुनुहुन्छ, बिहानको करिब 8 बज्न लाग्यो होला, चिया खाँदै हुनुहुन्छ। साथीहरू अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँ करिब मध्यदिन हुन लागेको छ भने युरोपमा हुनुहुन्छ केही साथीहरू, उहाँ चाहिँ मध्यरात भइरहेको छ, होइन? तैपनि हामी यसरी जोडियौँ। यो जोडिँदाखेरिको छोटो अनुभव चाहिँ म अस्ट्रेलियाबाट प्रकाश सेडाईजी तपाईँको विचार सुनाउनु यहाँनिर यो सवालमा जोडिँदाखेरिको तपाईँको अनुभव, तपाईँलाई लागेको कुरा। धन्यवाद नारायणजी। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो योगेश दाई, विशिष्ट अध्यक्ष हाम्रो अधिकारी सर र अभियन्ता साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। र यस महान अभियानमा जोड्नलाई चाहिँ मलाई पनि जोडेर चाहिँ मेरो आफ्नो मनका भावनाहरू र यहाँ आएका साथीहरूलाई यो अभियानको अस्ट्रेलियासँग जोडिँदाखेरि यो अभियानको विषयमा अलिकति बताउने अवसर प्रदान भएकोमा म यो अभियन्ता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रवासमा रहेर पनि हामी प्रवासीहरूले चाहिँ नेपालको विषयमा चिन्ता गर्ने, नेपाल दुख्दा हामीलाई दुख्ने यो स्वाभाविक कुरा हो। यसलाई चाहिँ हामीले प्रवासमा रहेर पनि हाम्रो देशको लागि चाहिँ सधैँभरि केही गर्न सक्छौँ भन्ने विभिन्न देशहरूबाट, विभिन्न ठाउँबाट उदाहरणको रूपमा भइरहेका कुरा हुन्। चाहे त्यो हिजो नाकाबन्दीको सवालमा होस्, चाहे कुनै जुनसुकै माहौलमा पनि, जुनसुकै परिस्थितिमा पनि नेपालीहरूले आफ्नो आवाजहरू उठाउँदै आएका थिए। र हामीले अहिले यो सीमाको विषयमा लिएर पनि हामीले चाहिँ प्रवासमा रहेर पनि यतिकै गर्न सक्छौँ है। र प्रवासीहरूले पनि नेपालीको चाहिँ भावनालाई चाहिँ लिएर हामीले केही गर्न सक्छौँ भन्ने यो अभियानले ठुलो एउटा चाहिँ शिक्षा दिएको छ। र म के भन्न चाहन्छु भने यस अभियानमा चाहिँ म पनि यो अभियानको एउटा चाहिँ जुन कालापानी मार्चमा म आफू सामेल हुन नपाए पनि एउटा चाहिँ सचेत विद्यार्थीको नाताले यो अभियानमा चाहिँ काठमाडौँको सहरहरूमा विभिन्न ठाउँमा चाहिँ टाउकोमा चाहिँ नेपाली नक्साहरू बोकेर लाएर हिँडेको हो। र आज त्यो अभियान चाहिँ सार्थक भएको छ भन्न चाहन्छु। र यस अभियानमा हामी जोडिरहँदा आज यो अभियानको अन्तिम चरणमा हामी छौँ र त्यही अभियानको, त्यही आन्दोलनको, त्यही मोर्चाको चाहिँ नेता आज चाहिँ हामीले यही सरकारको मन्त्रीमा पाएको छौँ, मन्त्रीको रूपमा पाएको छौँ। र मलाई लाग्छ उहाँले यो नक्सालाई चाहिँ कागजको खोस्टामा मात्रै सीमित होइन, यसलाई चाहिँ यो सीमा हाम्रो हो, यो भूमि हाम्रो हो र त्यो भूमिलाई चाहिँ हामीले हाम्रो नेपालको पक्षमा पार्न चाहिँ उहाँले चाहिँ ठुलो भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र नेपाल सरकारलाई हामी प्रवासमा रहेर जस्तोसुकै सहयोग चाहिए पनि हामीसँग आह्वान गर्नुहोस्। हामीले हाम्रो ठाउँबाट हाम्रो क्षमताको हिसाबले अथवा हाम्रो जुनसुकै कारणले पनि हामी नेपाल सरकारलाई सहयोग गर्न
तत्पर छौँ भनेर म अनुरोध गर्न चाहन्छु र यही भनाइ यही टुङ्गो नारायणजी धन्यवाद। हस्, धन्यवाद प्रकाशजी। अस्ट्रेलियाको संयोजन गर्नुभयो प्रकाशजीले यो अभियानमा। अब अस्ट्रेलियाबाट एकछिन युरोप आउँ है त, जहाँ अब मध्यरात लगभग भइसकेको छ। राजेन्द्र पुडासैनीजी हुनुहुन्छ, राजेन्द्रजीले त्यहाँको संयोजन गर्नुभयो। राजेन्द्रजी, तपाईँको बोली सुनाउँ न, तपाईँको विचार। माइक्रोफोन अफ छ तपाईँको है। थ्याङ्क यू नारायणजी। आजको कार्यक्रमको प्रमुख अतिथि मान्य मन्त्री योगेश भट्टराईज्यू, विशिष्ट अतिथि डाक्टर अम्बिका अधिकारीज्यू लगायत नारायणजी लगायत पुरुषोत्तमजी, थोमसजी लगायत सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। र अहिले खासै धेरै साथीहरू भनिसक्नु भएको छ, राजनीति र मुलुकका करेन्ट इस्युजहरूसँग हामी नेपालमा भित्र या बाहिर, देश बाहिर जहाँ रहे पनि त्योबाट हामी अछुत रहन सक्दैनौँ। र अहिले हामी धेरै साँगुरिएको मुलुक, धेरै पछि इन्टरनेसनल एरिनामा आएको सानो अल्प विकसित मुलुक भइरहेको सन्दर्भमा हामीलाई हाम्रो देशको करेन्ट अफेयर्सको कारणले पनि सानोतिनो कुराहरूमा चित्त दुख्छ। हाम्रो देश विकास नभएको कारणहरूमा हामी युवाहरू धेरै चिन्तित छौँ। त्यो कारणले अहिले चाहिँ यो जुन यो अहिलेको तत्कालीन अहिलेको फेनोमेनन जुन छ, भारतसँगको हाम्रो छिमेकीसँगको असल सम्बन्ध हुनुपर्ने ठाउँमा अचानक हामी हेपिएको पिल्सिएको टाइपको एउटा देखिएको हुनाले चाहिँ नेपाल एकताबद्ध भएको छ अहिले ऐतिहासिक रूपमा। संसदका सबै पार्टीहरू, नेपालका सारा राजनीतिक पार्टीहरू, जनताहरू सरकारसँग एकसाथ उभिरहेको बेलामा हामी प्रवासमा रहेको नेपालीहरू पनि त्यसबाट अछुत रहन सक्ने कुरा भएन। त्यसो भएको हुनाले जहाँ भए पनि विशेष गरेर देशका मुद्दाहरूमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबले अनि हाम्रो अहिले यो कार्यक्रम सुरु गर्ने साथीहरू नेपालको डेमोक्रेसीमा, जनजीविकामा अनि पोलिटिकल करेक्सननेसमा चाहिँ लागिरहनु भएको साथीहरूले अभियान सुरु गर्नुभएको छ। त्यो हिसाबले युरोपबाट पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले यो कुरालाई नेपालप्रतिको हाम्रो एउटा अगाध माया र नेपाल सरकार, नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरू अहिले एक ठाउँमा बसेको हुनाले हामीले उहाँहरूलाई एकबद्ध जनाउनुपर्छ भन्ने हिसाबले हामी यसमा जोडिएका छौँ। एकदमै राम्रो कुरा छ। यसमा चाहिँ हामीले धेरै कुरा भन्न जरुरी छैन, किनभने 1816 को सोगोल सन्धिले किटान गरेको छ। काली नदीभन्दा पूर्वको भाग नेपालको हो। इन्टरनेसनल मान्यताहरू छ, इन्टरनेसनल लहरू छ। यसलाई एक्सप्लोर गरेर हाम्रो सरकारलाई अहिले जनताले साथ दिइरहेको बेला सरकारले कूटनीतिक पहलबाट यसलाई समाधान गर्न सक्छ भन्ने कुराको एउटा मेन एउटा आधार भनेको योगेश भट्टराईजी जस्तो नेता अहिले त्यो सरकारमा सामेल हुनुहुन्छ। उहाँहरूका पनि धेरै कुराहरू, सीमाहरू छन्, समस्याहरू छन्, त्यो एक ठाउँमा छ। तर नेपालमा पार्टीको आन्तरिक कारणले गर्दाखेरि ठुलो क्षति भएको पार्टीहरू अहिले सरकारमा छ। जस्तै महाकालीको केसमा त्यतिखेर तत्कालीन नेपालको महत्त्वपूर्ण पार्टी नेकपा एमाले विभाजन भएको थियो र त्यो फेनोमेन, त्यो खालको पोलिटिकल एरिनामा भएको मान्छेहरू अहिले पावरमा हुनुहुन्छ। नेपालको लगभग अहिले भन्ने हो भने उहाँहरूले भनेको लाइनमा चाहिँ कन्ट्री गएको स्थिति छ। त्यसो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय रूपमा रहेर यो कार्यक्रम नारायणजीहरूले जुन सुरु गर्नुभएको छ, वास्तवजीहरूले, पुष्पजीहरू, तपाईँ सबै साथीहरूले, यसमा चाहिँ हामी विदेशमा रहेको साथीहरूले चाहिँ एकबद्धता प्रदर्शन गर्ने, गभर्मेन्टहरू इन्टरनेसनल एरिनामा चाहिँ गभर्मेन्टहरू छन्, एड एजेन्सी छन्, पोलिटिकल पार्टिजहरू छन्, लोकल गभर्मेन्टहरू हुन सक्छन्, एजुकेसनल इन्स्टिट्युसनहरू हुन सक्छन्। त्यहाँ गएर यसलाई लबिङ गरेर हाम्रो नेपालको बारेमा बढी चाहिँ यो कुराहरूको यस्ता इस्युहरूमा गरियो भने हाम्रो नेपाल प्रमोट पनि एकैसाथ हुन्छ र हामी अन्याय भएको कुराहरू पनि चाहिँ एक्सप्लोर हुन्छ। त्यसो भएको हुनाले हामीलाई नेचुरली पनि नेपाललाई माया गर्ने मान्छेहरू विदेशमा प्रशस्तै छन्, किनभने हामी नेचुरल्ली एकदम इमान्दार मान्छेहरू भएको ठाउँ हो। विकासमा हामी कमी भएको होला, अल्प विकसित छौँ, त्यो एउटा कन्डिसन हो। तर यो हुँदैमा हाम्रो छिमेकी बलिया छिमेकीहरूले मिच्न पर्छ भन्ने होइन नि त। चाइनाले पनि मिच्नु हुँदैन, इन्डियाले पनि मिच्नु हुँदैन। त्यसो भएको हुनाले यो हाम्रो जुन खालको अहिलेको परिस्थिति छ त्यसमा देशभित्र भएका बाहिर भएका नेपालीहरू एक ठाउँमा उभिनुपर्छ भनेर प्रवासमा रहेको साथीहरूले गरेको यो अभियानलाई चाहिँ अलि बढी चाहिँ हाम्रो स्टेक होल्डरहरू जस्तै प्रवासमा भएको सारा नेपालीहरू, नेपालमा भएको प्रबुद्ध वर्ग, सारा मान्छेको बिचमा लानुपर्छ भन्ने हिसाबले यो कार्यक्रम सुरु भएको हुनाले यसलाई हामीले एकबद्ध जनाएका छौँ र यसलाई फर्दर अगाडि लानुपर्छ भन्ने कुरा हो नारायणजी। हस्, धेरै धन्यवाद राजेन्द्रजी। अब युरोपबाट नर्थ अमेरिकामा आउँ एकैछिन। नर्थ अमेरिका क्यानाडाबाट यो अभियानमा सहयोग, समर्थन र यो अभियानलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने डाक्टर तुलसी धरेल, तपाईँको विचार सुनाउँ अबको चरणमा छ। धन्यवाद नारायणजी र मन्त्रीज्यू, तपाईँलाई फेरि स्वागत छ। हामी विश्वभरि रहेका डायस्पोराहरू, मैले
पोइन्टमा जान चाहन्छु। आज नेपालमा अधिकांश समय हामीहरूले विरोध चाहिँ खुल्ला मञ्चमा र रत्न पार्कमा गर्थ्यौँ र राजनीतिक पार्टीहरूमा विभिन्न मत विभाजन हुन्थे र यतिखेर सदनमा सरकारले ल्याएको प्रस्तावमा सम्पूर्ण राजनीतिक पार्टीहरूले एक भएर त्यसलाई समर्थन गर्नु, यो चाहिँ हाम्रो राष्ट्रिय पार्टीहरू, राजनीतिक पार्टीहरू, राजनीतिक कार्यकर्ताहरू, राजनीतिक नेताहरूको एउटा ठुलो राष्ट्रपतिको जिम्मेवारी हो। र तपाईँहरूले प्रष्ट रूपमा राष्ट्रमा राष्ट्रको जब राष्ट्रप्रति जब यस्ता सोचहरू आउँछ हामी एक हुन्छौँ भनेर आफूलाई नमुना देखाउनु भयो। हामी वी आर भेरी प्राउड अफ द्याट। तपाईँहरूको राजनीतिक सोचले एउटा उच्चतम मूल्याङ्कन गर्ने अहिले अवसर पाएको छ र सम्पूर्ण विश्वमा रहेका गैर आवासीय नेपालीहरू चाहिँ यतिखेर मन्त्रमुग्ध भएर तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छौँ। यतिखेर सरकार मात्रै नभएर प्रतिपक्ष शङ्का लागेको पार्टीहरूले पनि यतिखेर पूर्ण समर्थन गरेको छ। यो हाम्रो निम्ति बहुत गर्वको कुरो हो। सदनमा पास भयो, सडकबाट होइन कि सदनमा। तपाईँ आफै कालापानी जानुभयो, तपाईँ लगायत सम्पूर्ण धेरै साथीहरू सडकमा चाहिँ विरोध गरे, तर यतिखेर सरकारले एक भएर यसलाई चाहिँ आफ्नो नक्सा परिवर्तन गर्ने एउटा ठुलो ऐतिहासिक कदम गर्यो। यसको निम्ति हामी तपाईँहरूप्रति धेरै आभारी छौँ। र अब सोलुसनको बाटोमा जाउँ, किनभने भारतले बाटो बनाइसक्यो। अब त्यो बाटो भत्काएर बिगारेर त्यहाँबाट हटाउने कि त्यो बाटोलाई परिचालन गर्न दिने र कसरी त्यो स्वामित्व हाम्रो राष्ट्रिय झन्डा त्यहाँ चाहिँ फरफराउने भन्ने कुरोमा मैले यही अभियानकर्ताहरूको साथीहरूबाट यो तेस्रो पटक मैले एउटै शब्द दोहोऱ्याउँछु। म अन्तर्राष्ट्रिय विषय मार्केटिङ पढाउँछु, इन्टरनेसनल मार्केटिङ पढाउँछु र मैले के देख्छु भने विश्वमा धेरै देशहरूमा यसरी लिजमा लिने तपाईँका यो प्राकृतिक स्रोत साधनका चिज, पानीहरू हो, खनिज एउटा खानीहरू भयो, सबै चाहिँ लिजमा दिने हुन्छ। पूर्ण रूपमा त्यो एरियाको स्वामित्व सरकारको हुन्छ, तर लिजमा दिन सकिन्छ। अब मैले के देख्छु भने त्यो एरियामा भारतसँग एउटा राम्रो कूटनीतिक प्रयास गरेर भारतले भोग चलन गरे पनि राष्ट्रिय झन्डा हाम्रो हुन्छ र हाम्रो स्वामित्वमा रहन्छ र त्यो चाहिँ प्रयोग गर्न सकिन्छ कि, किनभने त्यो एउटा राम्रै प्रयास हो। हामीलाई राजस्व तिर्छ, त्यो स्वामित्व हाम्रै हुन्छ त्यो ल्यान्ड भने हामीले कहिलेकाहीँ गाउँमा पनि अद्या दिने भन्ने चलन छ, धेरै साथीहरूलाई थाहा होला। त्यसरी विश्व बजारमा के चलन छ भने यो लिजमा दिने चलन छ। मैले रिपिटेडली यो एउटा उदाहरण दिन्छु। सुएज नहर र पानामा नहर, दुईटै नहर चाहिँ विदेशीले बनाएर वर्षौँसम्म त्यो विदेशी त्यो नहरलाई प्रयोग गर्यो, तर त्यसको बापत चाहिँ त्यो सरकारलाई राजस्व तिर्थ्यो, रोयल्टी तिर्थ्यो र अन्त्यमा गएर जब त्यसको एउटा निश्चित समय हुन्छ, 79 वर्ष या 50 वर्ष 39 वर्ष कुन वर्ष हुन्छ, दुईटा सरकार मिलेर हुन्छ, त्यसपछि चाहिँ त्यो स्वामित्व राष्ट्रियकरण हुन्छ। त्यस्तो किसिमको परिपाटी लिएर हामीले एउटा चाहिँ उच्चतम कूटनीतिक प्रयास गरेको खण्डमा यो सोलुसन चाहिँ बहुत राम्रो किसिमले हामी जान्छौँ भन्ने मेरो आशा छ। मान्य मन्त्रीज्यू, तपाईँ त एकदम वरिष्ठ हुनुहुन्छ, तपाईँप्रति धेरैको आशा छ। तपाईँ अब एउटा भनौँ न एउटा इमर्जिङ एउटा फिगर हुनुहुन्छ राष्ट्रिय राजनीतिको पक्षमा र तपाईँले यो कदमलाई अगाडि बढाउनु हुनेछ भन्ने मेरो आशा छ र सम्पूर्ण साथीहरूको त्यही आशा हुनसक्छ। म यति भन्दै क्यानाडाको तर्फबाट तपाईँलाई पुनः स्वागत गर्छु र यही नै मेरो तपाईँलाई मेरो चाहिँ सुझाव र सरकारलाई या राष्ट्रपति जिम्मेवारी व्यक्तित्वहरूलाई यही दिन चाहन्छु। धन्यवाद। हस्, डाक्टर तुलसी धरेल क्यानाडाबाट। यो काम नेपाल सरकारले नक्सा सार्वजनिक गर्नु एउटा दाबी हो र यो चाहिँ लामो लङ मार्च हो। तत्कालै आउने कुरा नहुन पनि सक्छ, किनभने त्यसका कूटनीतिक डाइमेन्सन पक्कै छ। त्यो बाहेक नेपाल भारतसँगको सम्बन्धको अरू पनि डाइमेन्सन हुने नै भए र अब एक्टिभ कूटनीतिक परिचालन वा त्यो स्टेजबाट मात्रै यो समस्या समाधान हुने वा नेपालको आफ्नो दाबी चाहिँ खासमा एक्जिक्युट हुन सक्ने स्थितिमा आउला। अब चाहिँ म यो ओभरअल गतिविधिको अझै अलि डिटेलमा कुरा राख्नको लागि यो अभियानको मुख्य अभियन्ता भन्छु म चाहिँ थोमस जिजरले सबभन्दा सुरुमा मलाई फोन गरेर ल यो गर्न पर्यो भन्नुभयो। मलाई ठिक लाग्यो, ल सुरु गरौँ त भनेर हामीले सुरु गऱ्यौँ। थोमस जी, तपाईँबाट सुनौँ यो अभियानको अलि डिटेल। धन्यवाद नारायणजी।
मेरो धरती मेरो नेपाल मेरो स्वाभिमान जहाँ छौँ त्यहीँबाट गर्छौँ अभियान र योगदान। यो मैले दोहोऱ्याएँ फेरि यहाँ। वी फ्रम नेपाल एन्ड वी फर नेपाल। हामी नेपालबाट आएको र हामी नेपालको निम्ति आएको भन्ने कुरालाई मध्यनजर गरेर हामी यो अभियानमा जोडिएका थियौँ। म यति बेला नेपाल सरकारका मन्त्री तथा तत्कालीन कालापानी मार्चका कमान्डर 2055 सालमा भएको कालापानी मार्चका कमान्डर योगेश भट्टराई हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रोफेसर डाक्टर अम्बिका अधिकारी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र सम्पूर्ण हामी अभियन्ता संस्थापक अभियन्ताको रूपमा हामी 8 जना साथीहरू र अरू जो विभिन्न क्षेत्रबाट जोडिनु भएको छ उहाँहरू सबैलाई एकपटक म हार्दिक स्वागत र यति धेरै सहयोगका साथ यो अभियान सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जतिखेर हामी कालापानी मार्च जाँदै थियौँ 2055 सालमा, त्यतिखेर मलाई लाग्छ योगेश भट्टराई करिब 32 वर्षको हुनुहुन्थ्यो मेरो जानकारीमा भएअनुसार। म 18 वर्षको सेरोफेरोमा थिएँ। सम्भवतः त्यो बेलाको सबभन्दा कान्छो सदस्यको रूपमा म त्यहाँ गएको थिएँ। र यहाँ जुन यो कालापानीको विषय आयो त्यतिखेर हामीले अघि पनि साथीहरूले भन्नुभयो नक्सा हामीले बेच्दै हामीले चाहिँ नक्सालाई सबै ठाउँमा प्रचार गर्दै त्यो चुच्चे नक्सा प्रकाशित भएको थियो। म बुद्धिनारायण श्रेष्ठलाई एकपटक सम्झन चाहन्छु। उहाँले मलाई लाग्छ धेरै ठुलो सहयोग गर्नुभएको छ अभियान त्यो नक्सा प्रकाशनको निम्ति। त्यतिखेरदेखि आजसम्म उहाँ लाग्नु भएको छ। भैरव रिसाल र त्यस बेला भैरव रिसालले चाहिँ गरेको जनगणनाको प्रसङ्ग पनि हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। पद्मरत्न तुलाधर र अरू अभियन्ताहरूको बारेमा पनि हामीले धेरै सन्दर्भहरू सुनेका छौँ यो अभियानका सन्दर्भमा। जतिखेर हामी त्यो कालापानीमा भारतले बाटो बनाइसकेपछि उद्घाटन गरिसकेपछि नेपाल सरकार के गर्ने कस्तो गर्ने भन्ने एउटा अवस्थामा थियो। नेपालमा धेरै मान्छेहरूले अब नक्सा जारी गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर भनिरहेका थिए। त्यस बेलादेखि हामी जोडिएका थियौँ। त्यस बेला म सम्झन चाहन्छु शङ्करजीले बोर्डरमा वाल लाउने गरी चाहिँ यसमा छलफल अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। म यो डकुमेन्टेड गर्न पनि चाहन्छु त्यो कुरालाई। त्यस पछाडि हामी उत्साहित भएका थियौँ र मैले नारायणजी अरू साथीहरूसँग पनि समन्वय गरेको थिएँ। पछि विजयजीले अब पछिल्लो चरणमा अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ। किशोरजीले त कन्टिन्यू कार्यक्रमै चलाउनु भयो। हेमन्तजी, पुरुषोत्तमजी, हामी सबै यो अभियानमा जो साथीहरू जोडियौँ अत्यन्तै महत्त्वपूर्ण साथ हामीले यसलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। पानीको महत्त्व त्यतिखेर थाहा हुन्छ जतिखेर माछा बगरमा आइपुग्छ अथवा पानीभन्दा बाहिर आइपुग्छ। त्यस्तै नेपालको महत्त्व नेपाल धरती छोडेर बाहिर आएकाहरूलाई बढी हुन्छ। हामीले यो धेरै पटक भनेका छौँ, धेरै मान्छेहरूले त्यो महसुस गरेका छन् र त्यो अभिव्यक्ति फेरि एकपटक म यहाँ दोहोऱ्याउन चाहन्छु। र नेपाल सरकारको मन्त्रीको रूपमा योगेश भट्टराई हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँ नेपाल सरकारको प्रतिनिधिको रूपमा हामीसँग हुनुहुन्छ। यो हाम्रो अभियानको सुरुवातकर्ता त्यो बेलाको कालापानी मार्च अभियानको एउटा नेताको रूपमा, त्यसको टोली नेताको रूपमा, त्यसको कमान्डरको रूपमा जतिखेर वामदेव गौतमले उहाँलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेर पठाउनु भएको थियो त्यो एउटा हामी सँगसँगै 16 दिनसम्म मार्च गरेका थियौँ र त्यो 16 दिनको प्रसङ्ग यहाँ पनि जोडिन्छ। आज हामी 16औं श्रृङ्खलामा छौँ। 15 श्रृङ्खला सकेर 16औं श्रृङ्खलाको दिन त्यो 16 दिन लगाएर गरिएको कालापानी मार्च जस्तै हामीले 3 महिना लगाएर यो 16औं श्रृङ्खलामा आइपुगेका छौँ। र संयोगले नेपाल सरकारको मन्त्री पनि हुनुहुन्छ र त्यतिखेरको त्यो कमान्डर पनि भएको हुनाले आज उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा ल्याएर यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हामीसँग प्रतिवेदन तयार भएको छ। कतिपय प्रतिवेदनमा थोरै बहुत त्रुटि हुन सक्छन्, हामी करेक्सन पनि गर्नेछौँ। तर हामीले त्यो प्रतिवेदन आज हस्तान्तरण गर्नेछौँ। त्यसको लागि केही समयपछि विजयजीले, उहाँ टेक्निकल हिसाबले विजयजी धेरै स्मार्ट पनि हुनुहुन्छ, उहाँले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ र त्यो मलाई लाग्छ मन्त्रीज्यूको इमेलमा उहाँले फरवार्ड गर्नुहुनेछ। नेपाल सरकारलाई हामीले सहयोग गर्ने हो, कतिपय गलत कुराहरू गर्दा दबाब दिने हो र हामी निरन्तर सरकारको साथमा नै हुन्छौँ। र नेपाली डायस्पोरा 60 लाखभन्दा बढी जुन सङ्ख्या भनिएको छ, यो डायस्पोरा नेपालको जिडिपीको हिसाबले, सपोर्टको हिसाबले पनि धेरै ठुलो महत्त्व राख्ने क्षेत्र हो, ज्ञान विज्ञान प्रविधि आर्थिक हिसाबले समेत। त्यसकारण यो क्षेत्रलाई सरकारले त्यस हिसाबले महत्त्व दियोस्। र अघि सुरुमै शङ्करजीले भन्दै हुनुहुन्थ्यो कि नेपालमा रहेका नेपालीहरू र प्रवासमा रहेका नेपालीहरूलाई नेपालको माया बराबरी छ अथवा थोर बहुत प्रवासमा रहेकालाई बढी पनि हुन सक्छ। त्यसकारण आम नेपाल सरकार, बुद्धिजीवीहरू, प्रेस र सम्पूर्ण विश्व जगतले बुझ्नु पर्दछ, नेपालका नेपाली साथीहरूले पनि बुझ्नु पर्दछ कि हामी
हामी एउटै हौँ। हामी भावनामा हामी जहाँसुकै रहे पनि नेपालको दुखाइ, नेपालको सानो चोटले हाम्रा हर दिनका हाम्रा धड्कनहरूमा दुख्छ। त्यो दुखाइलाई अभिव्यक्त गर्ने मञ्चको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ। आज यो कालापानीको विषयवस्तु अन्तिम भए पनि हामी आगामी दिनमा यस्ता विषयवस्तुहरू जो देशसँग जोडिन्छ, जो एउटा सर्वसम्मत विषयवस्तुहरू छन्, अझ भन्छु कहिलेकाहीँ सर्वसम्मत नहुन सक्छ, तर देशसँग जोडिएका विषयवस्तुहरू राजनीतिक पार्टीहरूले, नागरिक समाजले, पत्रकार जगतले साझा बनाउनु पर्दछ र हामी सबैको विषय हो भन्ने महसुस गर्नुपर्दछ। त्यो सन्देश पनि यहाँबाट जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो नक्साको सन्दर्भमा त्यो सन्देश गएको छ। यो सन्देश निरन्तर होस् र राष्ट्रिय एकता, यस्ता साझा सवालमा राष्ट्रिय एकता सरकारले पनि निरन्तर कायम गरोस्। भलै सरकारका कतिपय कमी कमजोरीहरू होलान्, यो विषयमा, यो जुन कालापानीको मुद्दालाई सल्टाउने विषयमा पनि, यो भारतले अतिक्रमण गरेको भूमिलाई नेपालमा ल्याउने सन्दर्भमा पनि, भारतीय सेनालाई कालापानीबाट हटाउने सन्दर्भमा पनि अब फेरि एकपटक सम्पूर्ण राजनीतिक पार्टीहरू एक ठाउँ भएर अगाडि बढ्न सक्नुहोस्। नेपाल सरकारका मन्त्री मार्फत म यो कुरा अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा चाहिँ विज्ञहरू मध्येको पनि विज्ञ भन्छु डाक्टर अम्बिका अधिकारी पनि हुनुहुन्छ। एउटा सन्देशको हिसाबले पनि हामीले उहाँलाई विशिष्ट अतिथिको रूपमा यहाँ बोलाएका छौँ। म यो अभियानमा धेरै महत्त्वपूर्ण समय खर्च गरेर धेरै भोलिन्टियरको हिसाबले मैले $0 सम्पन्न भएको कार्यक्रम भनेर पनि हिजो साथीहरूको बिचमा चर्चा गरेको थिएँ। त्यो भोलिन्टियर फिलिङ्सका साथ हामी अत्यन्त व्यस्त समयका बावजुद यहाँ हामी जोडिएका छौँ। यो कुरालाई हामी अझै निरन्तर रूपमा यहाँको अभिव्यक्ति, यहाँभित्र रहेको डायस्पोराको मनलाई अभिव्यक्त गराउनका निम्ति हामी त्यस अनुरूपका कार्यक्रमहरू फेरि पनि ल्याउनेछौँ। तर यो 3 महिने अभियान, कालापानी विशेष अभियान चाहिँ आजबाट समापन गर्दैछौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै सम्पूर्ण साथीहरूलाई फेरि एकपटक धन्यवाद दिँदै र आगामी दिनमा निरन्तर सहयोग र यहाँहरू सबैको भावना त्यस अनुरूप अगाडि बढ्न सकोस् भन्ने कुराको अनुरोध समेत गर्दै मेरो भनाइ चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद नारायणजी, अगाडि बढ्नुहोस्। हस्, धन्यवाद थोमसजी। सानैदेखि तपाईँको जोसिलो बोली आज पनि त्यत्तिकै जोसिलो छ। हुन त 32 वर्षको उमेरमा योगेश भट्टराईले कालापानीको त्यो नेतृत्व गरेको मोर्चा सम्हालेर अगाडि बढेको भन्ने कुरा गर्नुभयो। सायद तपाईँ 22 वर्षको पनि हुनुहुन्थेन कि त्यतिखेर, है? 18 वर्ष। 18 वर्षमा तपाईँ पनि कालापानी मार्चमा सामेल हुनुभयो। त्यो त एउटा राजनीतिक पाटो रह्यो। तर सँगै नेपालको मामलामा नेपालभन्दा टाढा बसेर हामीलाई पनि बिजेको, हामीलाई पनि लागेको यो सवालमा जोडिएका हौँ। यसपछि डाक्टर अम्बिका अधिकारी, तपाईँबाट अलिकति सुन्न मन लागेको मलाई चाहिँ, जस्तो नेपालभन्दा बाहिर बसेर नेपालको राष्ट्रिय गतिविधिमा सामेल हुने यो खालको अभियानको अर्थ के रहला? नेपाल आफैले के गर्न पर्ला कूटनीतिक हिसाबले त्यो समस्या भन्दा नेपालको दाबीलाई अब आफ्नो बनाउनको लागि के गर्न पर्ला? तपाईँबाट सुन्न मन लागेको मलाई। योगेश दाइ डिस्कनेक्ट हुनुभयो जस्तो लाग्यो मलाई। आउनुभएको छ। नारायणजी, धेरै धन्यवाद र मन्त्रीजीलाई स्वागत। अरू सबै साथीहरूलाई नमस्कार। विशेष गरी विजय भट्टराईजी, तपाईँले मलाई यो मिटिङमा डाक्नुभयो। योभन्दा पहिलाको एउटा जुन इन्टरेक्सन गर्नुभएको थियो त्यसमा पनि डाक्नु भएको थियो। आई वाज भेरी ह्याप्पी। अनि नारायणजी, म अलिकति ब्याकग्राउन्डबाट सुरु गऱ्यो। वास्तवमा यो एरिया, अब म बोर्डरको विज्ञ होइन, सो आई हेभ टु स्पिक विथ अ क्याभिएट। मेरो एरिया बेसिकली प्लानिङ अनि इकोनोमिक डेभलपमेन्ट र इन्भाइरोमेन्टल एरिया हुन्। तर बाहिर बस्ने डायस्पोरा भएकोले नेपालको जेनरल गतिविधिहरूमा हामीले इन्ट्रेस्ट राख्छौँ र हामीले गर्न सक्ने टाइपको कन्ट्रिब्युसन्सहरू हामीले गर्छौँ। आफूमा नभएको एक्सपर्टिजहरू हामीले अरूलाई सोधेर त्यसमा हामीले केही हेल्प गर्न छ भने त्यसमा गर्न सक्छौँ। जस्तो विजयजीले यो राउन्ड अफ सिरिज अफ इन्टरेक्सन्स प्रोग्रामहरू राख्नुभयो। त्यसै गरी अरू साथीहरूले नेपालबाट डाक्टर खड्गे केसीले पनि धेरै ठुलो मिटिङ राख्नुभयो। त्यसमा हि आस्क्ड मी टु बिकम वान अफ द मोडरेटर्स, व्हिच वाज अ प्रिभिलेज। त्यसै गरी इन्स्टिच्युट फर इन्टरनेसनल डेभलपमेन्ट, हाम्रो वासिङटन DC बेस्ड एउटा प्राइभेट कम्पनी, नेपाली साथीहरूको कम्पनी, उहाँहरूले इन्डियाको फर्मर एम्बेसडर राकेश सुद, त्यसै गरी मेजर जेनरल चक्रवर्ती, हाम्रो नेपालको मेम्बर अफ पार्लियामेन्ट मेनेन्द्र रिजाल, सबैलाई राखिकन पनि आई वाज वान अफ द मोडरेटर्स। अर्को एकजना इन्डियाबाट एकजना लेडी हुनुहुन्थ्यो। त्यो किसिमको प्रोग्रामहरू पनि हामीले गर्न पायौँ, किनभनेदेखि त्यसबाट इन्डियाको व्यक्तित्वहरू जसको चाहिँ यसमा स्टेक छ उहाँहरूसँग पनि हामीले डाइरेक्टली इन्भल्भ हुने मौकाहरू पायौँ। अब यसमा मैले बेसिकली एक दुईवटा ब्याकग्राउन्ड, अब मन्त्रीजीलाई थाहा नभएको कुराहरू होइन, तर डायस्पोरा अहिले नेपालको इकोनोमिक डेभलपमेन्ट र नेपालको अगाडि बढ्ने यो सबै किसिमको सोसियो इकोनोमिक डेभलपमेन्टको प्यारामिटरमा एउटा की पार्टनर हो, की स्टेक होल्डर हो।
कुनै बेला हामी सानो सङ्ख्यामा थियौँ भनेदेखि अहिलेको सङ्ख्या कुनै पनि हिसाबले मेजर गर्दाखेरि नेपाललाई लिभरेज दिने, एक्चुअली इभन इन्डिया अरू कन्ट्रीहरूले नेपाललाई हेर्दाखेरि डायस्पोरालाई समेत इक्वेसनमा राखेर हेर्नुपर्ने किसिमको परिस्थिति अहिले आउँछ है। अब त्यसका सर्टन नम्बरहरू छन्, त्यो नम्बरहरू जस्तो अघि हाम्रो थोमस भाइ अरू साथीहरूले पनि भन्नुभयो कि करिब करिब नेपालको 15% पपुलेसन अहिले बाहिर छ है। इट फ्लक्चुएट्स बट 30 मिलियन पपुलेसनमा इजिली 4.5-5 मिलियन इभन मोर देन 5 मिलियन पपुलेसन बाहिर छ। त्यसको पनि अब कति त माइग्रेन्ट वर्करहरू दे आर देयर फर अन टेम्पोररी भिसा फर 2-3 years एन्ड दे गो ब्याक। त्यो माइग्रेन्ट वर्करहरूको रिमिटेन्सबाट नेपालको अलमोस्ट 30% अफ द नेपाल्स इकोनोमी इज सपोर्टेड। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। अरू एउटा दुईवटा कुराहरू मैले क्विकली क्यालकुलेसनहरू गर्दाखेरि के देख्छु भने पर्मानेन्टली, जसलाई हामीले डायस्पोरा भन्छौँ, people who have settled permanently in developed countries like US, Canada, Oceania, Europe, and Eastern Asian countries like Korea and Japan. To number 2020, it's about 850,000. It will approach 1 million in maybe another 5-10 years. किनभने वर्षको 12-15,000 विद्यार्थी त अमेरिका मात्रै आउँछौँ, हामीहरू 10th लार्जेस्ट हौँ। पाकिस्तानलाई हामीले बिट गरिसकेका छौँ। डिबी लटरीमा मान्छेहरू आउँछौँ, अरू ठाउँमा जान्छौँ, अस्ट्रेलियामा लार्ज नम्बरहरू जान्छन्। क्विक ब्रेकडाउन पनि नर्थ अमेरिकामा करिब करिब 400,000, युरोपमा करिब करिब 250,000, ओसियानामा 150,000 र इस्ट एसियामा 50,000 गर्दा 850,000 पर्मानेन्ट डायस्पोरा हुन्छ हाम्रो। इट विल बी भेरी क्लोज टु मिलियन। अब नम्बरको हिसाबले हेर्दाखेरि 400,000 जुन नर्थ अमेरिकामा मात्रै छ, त्यसको जिडिपी एक्चुअली विभिन्न किसिमको सर्वे र हाउस होल्ड सर्वेको क्यालकुलेसनबाट त्यसको जिडिपी नेपालको जिडिपी बराबर हुन्छ मन्त्रीजी। इट्स एस्टाउन्डिङ नम्बर। नेपालको जिडिपी करिब करिब $30 billion पर इयर छ 2020 मा, वर्ल्ड ब्याङ्कको नम्बर अनुसार। यो यहाँको 4 लाख व्यक्तिहरू जुन यहाँ बस्छन् त्यसमा अलमोस्ट 20% जस्तो प्रोफेसनलहरू छन्। उहाँहरूको यहाँको चाहिँ टोटल इन्कम, एनुअल इन्कमहरू जोड्ने हो भने द्याट अल्सो कम्स टु अबाउट $30 billion। सो द्याट्स एन अमेजिङ अमाउन्ट अफ लिभरेजेस द्याट द पिपल ह्याभ। अब नम्बर्सहरू पनि कस्तो छ भने प्रोफेसनल एकाडेमिक्स नम्बरहरू पनि एकदमै धेरै छन्। करिब करिब बाहिर आएको टोटल डायस्पोरामा 20-25% प्रोफेसनल नम्बरहरू हुन्। धेरै मान्छेहरू वर्ल्ड ब्याङ्क, अब UN, ADB, यहाँका लार्ज कम्पनी इत्यादिमा काम गर्ने त्यो पनि छँदैछ। अनि त्यसले गर्दाखेरि त्यो लिभरेजहरू र जुनलाई रिसोर्स अहिले मन्त्रीज्यूहरू अथवा नेपालको गभर्मेन्ट अथवा नेपालको एउटा सोसल सिभिल सोसाइटीले मान्छ, त्यो रिसोर्स इज रियल। This can provide leverage when it is needed, and it can provide a very important role. कमै नम्बर हुँदाखेरि पनि जति बेला म पिएचडी गर्थेँ 1990 मा नेपालको डेमोक्रेसी आउनमा पनि त्यति बेला हामी थोरै थियौँ, तै पनि आई थिङ्क देयर वाज अ लिटल बिट अफ लिभरेज वी प्रोभाइडेड। नेपालको प्रब्लमहरूमा डायस्पोरामा, अब भ्यान्कुभरमा अथवा अटोवामा अथवा वासिङटन डिसीको भएको जुन प्रोटेस्टहरू थिए त्यसले धेरै मद्दत गर्यो। 2060 मा जति बेला नेपाल रिपब्लिकन 2006 मा जति बेला नेपाल रिपब्लिकमा परिणत भयो त्यति बेला पनि डायस्पोराको रोल वाज भेरी इम्पोर्टेन्ट। किनभने नेपालमा त एक्चुअली इन्टरनेटहरू बन्द गरेर फोन लाइनहरू बन्द गरेको पनि 2-4वटा कुराहरू थिए। त्यसो हुँदाखेरि माई थिसिस इज इट्स भेरी इम्पोर्टेन्ट कि डायस्पोरालाई नेपालले पनि एउटा भ्यालुड रिसोर्सको हिसाबले गर्नु पर्यो। डायस्पोराको त सिम्बियोटिक रिलेसनसिप, आफ्नो इमोसनल रिलेसनसिपहरू जस्तो अहिले अघि भाइहरूले भन्नुभयो त्यो छँदैछ। र इन्डियनहरू चाइनिजहरूको हिस्ट्री पनि त्यही हो, उनीहरूको डेभलपमेन्टमा ठुलो क्याटलिस्टिक रोल बाहिरको डायस्पोराले चाहिँ प्ले गरेको छ। अब यो जुन अहिलेको यो बोर्डरहरूको इस्यु छ, यो बोर्डरको इस्युमा पनि मलाई कसरी लाग्छ भने यसलाई डायस्पोरालाई पनि हामीले इक्वेसनमा राख्दाखेरि स्मार्ट डिप्लोमेसीको लाइनमा हामीले थिङ्क गर्न सक्छौँ। जस्तो इन्डिया पपुलेसनको हिसाबले 47 टाइम्स एज बिग एज नेपाल। इट्स भेरी लार्ज 47 टाइम्स। इन्डियाको इकोनोमी इन 2020 इज 120 टाइम्स बिगर देन द्याट अफ नेपाल है। अब हाम्रो पर क्यापिटा इन्कम अहिले 1100 पुग्यो, विच इज अमेजिङ। हामी एक्चुअली लोवर मिडल इन्कममा हामी गइसक्यौँ वर्ल्ड ब्याङ्कको डेटा अनुसार, तर इन्डियाको हामीभन्दा 2.5 टाइम्स ज्यादा छ है। सो त्यो किसिमको एसिमेट्री हुँदाहुँदै पनि एज अ सोभरेन कन्ट्री त हामीहरू बराबर हौँ है। त्यो अरू कति डिस्कसन्सहरूमा एम्बेसडर राकेश सुदरले पनि त्यो कुरालाई एकदमै त्यो भेरी भेरी केयरफुल टु से द्याट वी आर इक्वल। हामीले अब इक्वालिटी पनि मान्नु पर्यो र अर्को चाहिँ पावरको एसिमेट्रीको कुराहरू पनि अलिकति बुझ्नु पर्यो र स्मार्ट यो जुन डिप्लोमेसीको इस्युजहरू छ त्यसमा बाहिर काम गर्ने, इन्टरनेसनल एजेन्सीजहरूमा काम गर्ने, युएनमा, वर्ल्ड ब्याङ्क इत्यादिमा काम गर्ने नेपालीहरूको कुनै पनि ठाउँमा गभर्मेन्टले एज अ रिसोर्स त्यसमा लिन चाहन्छ भनेदेखि दोज थिङ्स आर अभाइलेबल। त्यसै गरी जति प्रोफेसनल रिसर्चहरूमा अथवा एकाडेमिक रिसर्चहरूमा लाग्नुभएको नेपालीहरू छ
उहाँहरूको पनि त्यसमा धेरै चाहिँ मेरो विचारमा धेरै हेल्प हुन्छ। अब हामीले जेनरली के देखाएको थियौँ भनेदेखि मेरो जेनेरेसनमा, अब म त आम अ लिटल ओल्डर, मेरो जेनेरेसनमा हाम्रो संसारलाई हेर्ने विन्डो वाज इन्डिया है। त्यसो हुँदाखेरि इन्डियनहरूले पनि कति कुरामा अलिकति हामीलाई साथी जस्तो पनि गर्थ्यो भने कति ठाउँमा कन्डिसनिङ व्यवहार पनि आउँथ्यो, किनभने हामी त्यहाँ पढ्यौँ, मैले इन्डियामा पढेँ इन्जिनियरिङ है। अब हामीहरूको रिलेसन सबै त्यो किसिमको थियो। तर अहिलेको यङ जेनेरेसन, जस्तो अब मन्त्रीज्यूहरू सबै साथीहरूलाई थाहा छ, अहिलेको यङ जेनेरेसनको विन्डो इज भेरी भेरी वाइड। उहाँहरूले युनिभर्सल पर्सपेक्टिभबाट र वर्ल्डको पर्सपेक्टिभबाट हेर्नुहुन्छ र कम्पेरिटिभ एरियाहरू धेरै कुरा जान्नुहुन्छ। जस्तो अघि तुलसीजीले भन्नुभयो, क्यानाडा र अमेरिकाको रिलेसन पनि धेरै एसिमेट्रिकल छ, 10 टाइम्स बिग छ साइजमा, इकोनोमीमा 12-15 टाइम्स बिग छ। तर त्यहाँ रिलेसन त एकदमै स्मार्टली म्यानेज गरेको छ क्यानाडाले। त्यसै गरी बेल्जियमले फ्रान्ससँग गरेको छ, बेल्जियमले जर्मनीसँग गरेको छ, उरुग्वेले अर्जेन्टिनासँग गरेको छ। अल अफ दोज थिङ्स आर रियली गुड एक्जाम्पल्स द्याट वी क्यान टेक अ लुक एट इट। र यो सोभरेन्टीको यो अब एक्चुअली भोलि गएर डिप्लोमेटिक लाइनबाट कसरी नेपाल र इन्डियाको रिलेसनसिपहरू र यो बोर्डर एरियामा कुराहरू हुन्छ, यो त पोलिटिकल प्लेको कुरा हो, डिस्कसन्सको कुराहरू हुन्, इन्टरनेसनल एजेन्सीका लिभरेजका कुराहरू हुन्। त्यसमा हामीले गर्न सक्ने सानोतिनो कुराहरू हामीले छँदैछौँ है। अब त्यो चाहिँ मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र इन्डियाको पर्सन टु पर्सन कुराहरू बुझ्ने र इन्डियासँग रिलेसनसिपहरू जस्तो हुने, जस्तो मेरो क्लासमेट्सहरू, म एउटा सानो इक्जाम्पल दिन्छु। म 30 वर्षभन्दा लामो समयपछि म आफू पढेको कलेजमा गएँ, बडोदामा गएँ 2014 मा। त्यहाँको डिनले, मेरो आर्किटेक्चर स्कुलको डिनले मलाई मेरो झोला पनि उठाउँदैन भयो। के भन्नुभयो भनेदेखि, अरे साहब आप तो हमसे सिनियर है। अब त्यस्तो छ, त्यो नेपाली इन्डियन भन्ने कुरा पनि थाहा छैन। त्यो पढेको एउटै ठाउँमा पढेको मान्छेले, जस्तो पहिला हाम्रो चाहिँ कृष्ण प्रसाद के अरे भट्टराईजी अथवा चाहिँ गिरिजाबाबुहरूलाई अथवा चाहिँ अटल बिहारी वाजपेयीले केपी भट्टराईजीको खुट्टै हुनुहुन्थ्यो। अहिलेको पनि कति इन्डियामा पनि 1-to-1 रिलेसन्समा त्यो किसिमको कुराहरू पनि छ, विच इज अल्सो रिसोर्स विच क्यान बी युज डिप्लोमेसीमा। र स्मार्ट डिप्लोमेसी अब तपाईँहरूले धेरै कुराहरू सोचि नै रहनु भएको छ। र अहिले यो जुन प्रोग्रामहरू साथीभाइहरूले गर्नुभयो, आई रियली भ्याल्यु द्याट, आई रियली अनर द्याट। मन्त्रीजीले टाइम दिनुभयो र मलाई जुन अपर्च्युनिटी दिनुभयो, आइ एम रियली ग्रेटफुल एन्ड थ्याङ्क यू सो मच। विकास सर, हजुरले टुङ्ग्याउनु भयो नि त? हजुर, धेरै धन्यवाद। यो एकदम थटफुल विचार राखिदिनु भयो। यही विषयमा मेरो अर्को फोन आएर म टक्कै झन्डै डिस्कनेक्टेड नै भयो कि जस्तो लागिरहेको थियो। हामीले करिब 1 घन्टामा टुङ्ग्याउने भनेका थियौँ यो सवाललाई लिएर। 1 घन्टा भनेर सम्झिँदाखेरि चाहिँ मन्त्री योगेश भट्टराईज्यूको सायद 1.5-2 वर्ष अगाडि कुनै अन्तर्वार्ता मैले ठ्याट्ट कतै पढाएको थिएँ। 24 घन्टा मध्ये 23 घन्टा म अरूलाई दिन्छु, 1 घन्टा चाहिँ म मेरो लागि छुट्याउँछु र म एक्सर्साइज गर्छु भन्ने त्यो अन्तर्वार्ता थियो। आज त्यो 1 घन्टा चाहिँ यहाँले हामीलाई छुट्याइदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ। अब लगभग अन्तिममा आइपुगेका छौँ। विजय भट्टराईजी, तपाईँ अब यो अभियानको एकजना अभियन्ता पनि हुनुहुन्छ टेक्ससबाट। संक्षेपमा आफ्नो मन्तव्यसहित, अब प्रमुख अतिथि हुनुहुन्छ आजको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र त्यतिखेरको कालापानी मार्चको मुख्य व्यक्ति योगेश भट्टराई, उहाँलाई यो हाम्रो प्रवासमा रहेको नेपालीहरूको अभियानको एउटा मेमोरेन्डम वा इलेक्ट्रोनिक भर्सन चाहिँ तपाईँले हस्तान्तरण गर्नको लागि म विजय भट्टराईजीलाई अनुरोध गर्छु। धन्यवाद नारायणजी। आज यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिका रूपमा पाल्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू, हाम्रो विशेष अतिथि डाक्टर अम्बिका अधिकारीज्यू, क्षेत्रीय रूपमा आउनुभएका तुलसी दरेलज्यू, डाक्टर तुलसी दरेल, राजेन्द्र पुडासैनी, प्रकाश सेडाईज्यू र मेरा सहयोद्धा मित्रहरू। धेरै कुराहरू आइसक्यो, म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। मात्र यति हो, हामी प्रवासमा छौँ। प्रवासमा रहँदाखेरि, स्वदेशमा सुवासमा रहँदा भन्दा बढी नेपाल दुख्दाखेरि हामीलाई दुख्दो रहेछ। जब हाम्रो मुलुकको एउटा डिस्प्युटेड ल्यान्ड, जसलाई भारतले अथवा त्यहाँका सरकारका मन्त्रीले, जसरी अहिले हामी कुरा गरिरहेका छौँ भर्चुअल माध्यमबाट, त्यसै गरी भर्चुअल माध्यमबाट त्यहाँ एउटा सडक बनाइएको भनेर त्यसलाई उद्घाटन गरिएको टेलिभिजनको स्क्रिनमा हामीले हेऱ्यौँ। त्यसले हाम्रो मनलाई प्रवासमा रहे पनि सकिन्छ भने एकैछिनमा उडेर आफ्नै मुलुकमा पुगौँ र त्यसका विरुद्धमा हामी चाहिँ एउटा अभियान थालौँ भन्ने किसिमको चाहिँ हामीलाई त्यसले ततायो। तर हामी त्यो गर्न सक्ने अवस्थामा थिएनौँ। यहाँ घर जम व्यवस्थापन आफ्नो गरिसकेकोले यत्तिकै मन लाग्ने बित्तिकै हिँड्न सकिने अवस्था रहेनछ। तथापि हामी केही युवाहरूले के सोच्यौँ, जो हिजो
नेपालमा रहँदाखेरि यही कुरालाई लिएर चाहिँ अघि नै साथीहरूले भन्नुभयो छातीमा नेपालको चुच्चे नक्सा टाँसेर धेरै पटक सडकमा कुर्लिएका थियौँ, कराएका थियौँ। चाहिँ आफ्नै सरकारका विरुद्धमा पनि आफैले हाम्रो देशको माटो किन अर्कोलाई दिइस्, किन हाम्रो भन्न सक्दैनस् भनेर विरोध प्रदर्शन गरिरहेका थियौँ। ती मान्छेहरू चाहिँ हामी यहाँ बसे पनि हामीले हाम्रो सरकार फेरि हामीले बुझेको राजनीति र सरकारमा बस्नेहरूले बुझेको राजनीति फरक हुन्छ। कुनै पनि कारणले सरकार चाहिँ यो कुरामा अब चाहिँ ब्याक हुनु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच्यौँ र हामी केही साथीहरू गोलबद्ध भयौँ, एउटा योजना बनायौँ र हामीले कम्तीमा पनि हामी प्रवासमा छौँ। हामी बसिरहेको मुलुक अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपका विभिन्न देशमा रहनुभएका केही साथीहरू जो यस्ता कुराहरूमा अलि बढी सचेत हुनुहुन्छ, केही सिनियर्सहरू जसले यसमा विशेष चाहिँ अध्ययन गर्न सक्नुहुन्छ र केही कुराहरू राख्न सक्नुहुन्छ, उहाँहरू सबैलाई जोडौँ, उहाँहरूका कुरा सुनौँ र ती कुराहरू चाहिँ हामीले हाम्रो नेपाल सरकारलाई प्रवासमा बस्ने नेपालीहरूको एउटा सिम्बोलिक भर्जनका रूपमा चाहिँ हस्तान्तरण गरौँ भन्ने उद्देश्यले आजभन्दा 4 महिना अगाडि चाहिँ यो लगभग पहिलो हप्ता नै जब चाहिँ भारतका रक्षा मन्त्रीले त्यो सडकको उद्घाटन गर्नुभयो त्यसको लगत्तै पछि हामीले सुरुवात गऱ्यौँ र अघि नै कुरा आइसक्यो 15 श्रृङ्खला हामीले आयोजना गऱ्यौँ जसमा विभिन्न देशहरूबाट 77 व्यक्तित्वहरूले यसमा सहभागी हुनुभयो, आफ्नो कुराहरू राख्नुभयो र आज त्यसैको उहाँहरू सबैले राख्नुभएको कुरा र हामीले किन यसलाई सुरुवात गऱ्यौँ, उहाँ सबै 77 जनाको कुरा सुनिसकेपछि हाम्रो यो समूहको हामी यो अभियानकर्ताहरूको कन्क्लुजन के हो भन्ने कुराहरूलाई समग्रमा हामीले डकुमेन्टेसन गरेर 50 पृष्ठको एउटा पुस्तिका तयार पारेका छौँ, रिपोर्ट तयार गरेका छौँ। हाम्रो यो सिङ्गो अभियन्ताहरूको तर्फबाट म अब स्क्रिन सेयर गर्न चाहन्छु। मेरो स्क्रिन म सेयर गर्दैछु। मसँग मेरो स्क्रिनमा तपाईँहरूले देख्नुभयो होला, मैले चाहिँ श्री युएस भट्टराईज्यू, मन्त्री, नेपाल सरकार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिंहदरबार, काठमाडौँ प्रतिवेदन बुझाएको। महोदय, उपरोक्त सम्बन्धमा नेपालको छिमेकी मुलुकसँगको विवादित भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारत सरकारले एकतर्फी रूपमा आफ्नो राजनैतिक नक्सामा समावेश गर्नुका साथै एकतर्फी रूपमा सडक निर्माण गरी उद्घाटन समेत गरेको अवस्थामा नेपाल सरकार कसरी अघि बढ्नुपर्छ भन्ने सम्बन्धमा सुझाव सङ्कलन गर्न अमेरिकामा रहेका 8 युवाहरूको सक्रियतामा नेपालका लागि प्रवासी नेपालीहरूको अभियान 2020 सञ्चालन गरेका थियौँ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप र एसियाका विभिन्न देशहरूबाट सहभागी 77 व्यक्तित्वहरूसँग 15 श्रृङ्खलामा गरिएको कुराकानीमा प्रस्तुत विचारहरूका आधारमा तयार पारिएको यो प्रतिवेदन नेपाल सरकारलाई हस्तान्तरण गर्दछौँ। भवदीय अभियन्ताहरू थोमस पाँचतोला, विजयराज भट्टराई, किशोर सापकोटा, शङ्कर पन्त, नारायण श्रेष्ठ, टेबी सागर, हेमन्त भेटवाल र पुरुषोत्तम बोहरा, हामी सबै अमेरिकाबाट छौँ। मैले यो चाहिँ यहाँ एट्याचमेन्ट छ, मन्त्रीज्यूलाई म यो चाहिँ सेन्ड गर्न चाहन्छु। यो मैले उहाँलाई गरेँ, मलाई विश्वास छ उहाँले यो प्राप्त गर्नुभयो। अब यसलाई हामीले चाहिँ मन्त्रीज्यूलाई यसको प्रिन्टेड कपी, हाम्रो प्रिन्टेड कपी छ हामीसँग। यो प्रिन्टेड कपी हामीले मन्त्रीज्यूकोमा फिजिकल कपी पनि पुर्याउने प्रयत्न गरेका थियौँ, तर यतिखेर नेपालमा लकडाउन भइरहेको हुँदा हामीले पुर्याउन सकेनौँ। तसर्थ यो हामी इलेक्ट्रोनिकली उहाँलाई सबमिट गरेका छौँ। उहाँले समय मिलाएर हेर्नुहुनेछ र फिजिकल कपी पनि जतिसक्दो चाँडो हामी पठाउनेछौँ। र यो जसले हेरिराख्नु भएको छ यो कार्यक्रम, उहाँ सम्पूर्ण नेपाली साथीहरूलाई पनि हामी विभिन्न पत्र पत्रिका मार्फत, इमेलहरू मार्फत यो चाहिँ रिपोर्ट चाहिँ यहाँहरूलाई पुर्याउने छौँ। अब यो 50 पृष्ठको रहेको छ। म यसलाई सर 1 मिनटभित्रमा म एकचोटि यसलाई देखाउँछु। तपाईँहरूले मेरो स्क्रिन देखिराख्नु भएको हुनुपर्छ। यो हाम्रो कभर पेज हो। हामीले यो अभियानलाई औपचारिक रूपमा मे 22मा सुरु गरेका थियौँ। सुरु गर्नु अगाडि हामीले करिब 2-3 हप्ता हामीलाई तयारी गर्न नै लाग्यो। हामीले यसलाई कसरी लग्ने, के गर्ने, कसलाई समेट्ने, के कुराहरूमा कुरा गर्ने इत्यादि कुराहरूलाई विस्तृत रूपमा छलफल गऱ्यौँ। र म यसलाई सरसर्ती म एकचोटि स्क्रोल गरेर मात्र देखाउँछु। म यसमा चाहिँ विभिन्न अध्याय राखिएको छ। पहिलो अध्यायमा पृष्ठभूमि र आरम्भ हामीले कसरी गर्यौँ भन्ने कुराहरू छ। त्यसपछि अध्याय 2मा हाम्रो प्रारम्भिक अवधारणा के थियो, हामीले सुरु गर्नुभन्दा अघि हामीले जो 8 जना बस्यौँ, हामी 8 जनाले छलफल गरेर के अवधारणा बनायौँ। त्यसपछि हामी चाहिँ बाहिर सबै सम्पूर्ण साथीहरूका विभिन्न देशमा सम्पूर्ण नेपालीहरूका हामी पुग्यौँ। हामी 8 जना जो त्यसमा लाग्यौँ, हामी सबैको यहाँ नाम छ। त्यसपछि बस
अध्याय 3 मा हामीले चाहिँ श्रृङ्खलाका बहसहरू जुन हामीले विभिन्न श्रृङ्खलामा गऱ्यौँ ती कुराहरूलाई हामीले पहिलो श्रृङ्खलादेखि नै को सहभागी हुनुभयो कुन कुन श्रृङ्खलामा भनेर हामीले हरेक श्रृङ्खलालाई विभिन्न सञ्चार माध्यमबाट फ्लायर मार्फत चाहिँ जानकारी गराएका थियौँ, पब्लिकली त्यसलाई लाइभ गरेका थियौँ। मलाई लाग्छ कम्तीमा पनि हाम्रा सबै कार्यक्रमहरू गर्दाखेरि 15 लाखभन्दा बढी भ्युअर्सहरूले हेर्नु भएको छ। त्यो सबैलाई जोड्दाखेरि हुने सङ्ख्याको मैले कुरा गरेँ। हाम्रो एउटै कार्यक्रम पनि 50-55 हजारले हेर्नु भएको हामीले पाएका छौँ सोसल माध्यमबाट। र यसमा हाम्रो जजसले जे कुरा राख्नुभयो उहाँहरूको कुरालाई हामीले जुन जुन लाइभमा थियो त्यो कुराको हामीले अलिकति त्यसलाई थिमलाई चाहिँ यहाँ राख्ने प्रयत्न गरेका छौँ। यो हाम्रो दोस्रो श्रृङ्खला थियो। त्यसै गरी तेस्रो श्रृङ्खला मैले सरस्वती गएँ। यो सम्पूर्ण श्रृङ्खलाहरूलाई हामीले समावेश गरेका छौँ र हाम्रो अन्तिम अर्को 10औं 11औं 12औं यो सम्पूर्ण श्रृङ्खलाहरूको हरेक व्यक्तित्वहरूले राख्नु भएको कुराहरूलाई हामीले यहाँ समावेश गरेका छौँ। त्यसै गरी हाम्रो अन्तिम चाहिँ चौथो अध्याय भनेको समीक्षा र निष्कर्ष। जो 77 जना व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्नुभयो त्यसलाई हामीले सुन्यौँ र त्यसपछिको निर्क्युल हाम्रो बुझाइमा हामीले त्यो अध्ययन गरेपछिको हाम्रो निर्क्युललाई हामीले राखेका छौँ। यो आजको प्रतिवेदन हस्तान्तरण तथा समापन कार्यक्रमको यो फ्लायर सहित एउटा डकुमेन्टेड होस् भनेर हामीले यहाँ राखेका छौँ। हाम्रो यो फाइनल मिटिङ बसेको थियो त्यसको पनि हामीले एउटा डकुमेन्टेड गरौँ भनेर राखेका छौँ। यसरी यो डकुमेन्ट 50 पृष्ठको रहेको छ जुन हामीले भर्खरै चाहिँ सेयर गऱ्यौँ। र फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु योगेश भट्टराई माननीय मन्त्रीज्यू जसले हिजो यो अभियानलाई आजभन्दा धेरै पहिले त्यतिखेर यो आजको अवस्था आउँछ कि आउँदैन भन्ने कुराको टुङ्गो थियो तर पनि ल्याउनु पर्छ भन्ने हिसाबले सुरुवात गर्नुभयो र उहाँलाई नै आज हामीले चाहिँ आफ्नो त्यो बेलाको नेताको रूपमा यतिखेर नेपाल सरकारको प्रतिनिधिको रूपमा मन्त्रीको रूपमा चाहिँ हस्तान्तरण गर्न पाएकोमा हामी सम्पूर्ण अभियन्ताहरू एकदमै खुसी छौँ। धन्यवाद। मेरा कुराहरू यति नै हुन्। थ्याङ्क यू नारायणजी। हस् विजयजी, अब अरू कुनै भूमिका नबाँधिकन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू तपाईँको आजको प्रमुख अतिथि हुनुहुन्छ। यो अभियानको हामी बिट मार्ने दिनमा हामी तपाईँकै विचार सुनौँ। धन्यवाद नारायणजी। सुनिन्छ होइन मलाई? प्रश्न सुनिन्छ? सुनिन्छ एकदम क्लियर छ। हजुर हजुर नारायणजीलाई धन्यवाद छ। र आजको यो कार्यक्रममा विश्वका विभिन्न ठाउँहरूबाट जोडिनुभएका हाम्रो अभियन्ता साथीहरू त विशेष गरी म आज डाक्टर अम्बिका सरलाई सम्बोधन गर्न चाहन्छु। उहाँलाई धेरै पछि आज फेरि देख्ने मौका पाएँ। झन्डै 1 दशक अगाडि उहाँलाई अमेरिकामा भेटेका थिएँ जस्तो लाग्छ। आज फेरि यो कार्यक्रममा भेट्ने मौका पाएँ र उहाँको अनुभव, उहाँले अध्ययन गर्नुभएको विषयहरू र आजको विषयमा पनि उहाँले जुन अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू हामी सबैको समक्ष राख्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो अभियानमा सक्रियतापूर्वक जो संयुक्त राज्य अमेरिकाको विभिन्न ठाउँमा रहनुभएका 8 जना नेपाली युवा साथीहरू जोडिनुभयो, यो अभियानको थालनी गर्नुभयो र यसमा दर्जनौं मानिसहरूलाई विश्वका विभिन्न ठाउँबाट जोड्नुभयो र यो कार्यक्रमको माध्यमबाट लाखौं लाख मानिसहरूसम्म पुग्नुभयो र नेपालीहरूको आवाज तपाईहरु मार्फत सबैले थाहा पाउने एउटा मौका पाए। त्यसको निम्ति म सबै साथीहरू, विशेष गरी 8 जना साथीहरू जो अघि नाम लिनु भएको छ, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन यसलाई समर्थन गर्दै अस्ट्रेलियाबाट, युरोपबाट, क्यानाडाबाट साथीहरू जसरी जोडिनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी आज तपाईहरुको यो नेपालका लागि प्रवासी नेपालीहरूको एउटा आवाजको रूपमा जुन अभियान चलाउनु भयो झन्डै 3 महिना, यस क्रममा प्राप्त भएका महत्त्वपूर्ण
सुझाव, भनाइ, धारणा, तथ्य, प्रमाणहरूलाई समेटेर 50 पेज लामो जुन प्रतिवेदन तपाईहरुले बनाउनु भएको छ र म मार्फत नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ। त्यो प्राप्त भएको छ, मेरो इमेलमा आइसकेको छ। त्यो प्राप्त भएको जानकारी म यहाँहरूलाई दिन चाहन्छु। त्यसमा सानो यहाँहरूलाई सुझाव मेरो के छ भने यो नेपाल सरकारलाई तपाईहरुले बुझाउनु भएको हुनाले त्यसको सम्बोधनमा प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गर्नु राम्रो हुन्छ। त्यसलाई संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्री मार्फत यहाँलाई बुझाएका छौँ भन्नुभयो भने त्यो सही हुन्छ जस्तो मलाई लाग्छ। किनभने नेपाल सरकार भनिसकेपछि प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गर्नु, त्यो पत्र यहाँहरूले त्यसरी बनाउनु उपयुक्त हुन्छ। आजै नेपालको समयअनुसार साँझ 5 बजे मन्त्री परिषदको बैठक पनि डाकिएको छ। विभिन्न एजेन्डामा त्यो बैठक हुन्छ। तर यहाँहरूको पत्र मैले त्यसरी प्राप्त गरेँ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो आजको 5 बजेको बैठकमा यो प्रतिवेदन पनि बुझाउने छु। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब यो कालापानीको मुद्दा धेरै नै पुरानो मुद्दा हो। त्यसमा सिङ्गो नेपाली समुदाय आज एकताबद्ध छ। विशेष गरिकन हाम्रो प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपालका सबै राजनीतिक दलहरू, यहाँको नागरिक समाज, यहाँको मिडिया, यहाँको बौद्धिक समुदाय सबै यो कालापानी, लिपुलेक, लिम्पियाधुराको मुद्दामा हामी एक ठाउँ आयौँ। त्यसको प्रमाण संसदमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्ताव एक मतले पारित भयो। त्यहाँ कसैले पनि विपक्षमा मत हालेन र कसैले पनि त्यो संशोधन प्रस्तावको विपक्षमा अर्को प्रस्ताव दर्ता गरेन। यो नै नेपालको सन्दर्भमा भएको एउटा ऐतिहासिक एकता हो, जुन आज यो सरकारको नेतृत्वमा, प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले त्यो एकता कायम गर्यौँ। सायद त्यो एकताले नै होला हामीमा एउटा ठुलो मनोबल पनि प्राप्त भयो र जसले गर्दा हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा कालापानी, लिपुलेक, लिम्पियाधुरा चाहिँ नै नेपालको भूमि हो र त्यसमा भारतीय सेनाहरूले जसरी बस्नु भएको छ, उहाँहरू फिर्ता हुनुपर्छ र नेपालको भूमि फिर्ता हुनुपर्छ भन्ने कुरा जोरदार ढङ्गले हामीले उठाउन सक्यौँ र साथै प्रवासमा रहनुभएका विभिन्न सङ्घ सङ्गठनहरू र व्यक्तिहरूले पनि, नेपाली साथीहरूले पनि यो कुरालाई आफ्नो ठाउँबाट त्यसरी नै उठाउनु भयो र आज हामी यो ठाउँमा आइपुगेका छौँ। खुसी लाग्छ र तपाईँहरूले त्यो कालापानी मार्चको एउटा सहभागीको हिसाबले पनि मलाई आज सम्झिनु हो, त्यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले त्यस बेला सहभागी नभए पनि सहभागी जत्तिकै गरेर समर्थन गर्नुभएको थियो। मिडियाको साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मिडियाबाट सपोर्ट गर्नुभएको थियो। थोमसजी त सहभागी नै हुनुहुन्थ्यो त्यसमा। भनेपछि सबै नै हामी कुनै न कुनै हिसाबले फिजिकल्ली त्यसमा भाग नलिए पनि कुनै न कुनै रूपमा हामी त्यसमा भाग लिएकै मानिसहरू छौँ। त्यसको एउटा वातावरण बनाउने, जनमत बनाउने काममा हामी सबै लागेकै थियौँ। म त्यसमा पनि खुसी व्यक्त गर्न चाहन्छु। र नेपाली साथीहरू जो विभिन्न प्रवासमा हुनुहुन्छ, काम विशेषले, बाध्यताले, अध्ययनको, अनुसन्धानको कामले, विभिन्न कामले जो हुनुहुन्छ, उहाँहरूले नेपालको सन्दर्भमा विभिन्न बेलामा ऐतिहासिक र महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यही मुद्दामा पनि विश्वभरिबाट नेपालको पक्षमा एउटा जनमत सिर्जना गर्ने काम गर्नुभयो। म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडिको एउटा भनौँ न, हामीमाथि जुन नाकाबन्दी थियो संविधान घोषणासँग लगत्तै, त्यो नाकाबन्दी गलत छ भनेर संयुक्त राष्ट्र सङ्घको भवन अगाडिदेखि विश्वका धेरै मुलुकहरूमा भारतीय दूतावास अगाडि धरना दिने, विरोध जुलुसहरू गर्ने, ज्ञापन पत्र बुझाउने र त्यसले एउटा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्ने काममा नेपालको प्रवासी समुदायले धेरै ठुलो भूमिका खेलेको छ। त्यो पनि म यहाँ सम्झिन चाहन्छु। 1990 को आन्दोलनको कुरा होस् अथवा 2006-07 को आन्दोलनका कुरा हुन्, यी सबैमा नेपालको लोकतन्त्रको पक्षमा, यहाँ चाहिँ नि मानव अधिकारको पक्षमा, नेपालमा स्थायी शान्तिको पक्षमा, विदेशमा बसेर जसरी जनमत जुटाउनको निम्ति तपाईँहरूले भूमिका खेल्नु भएको छ। आजको यो मञ्च मार्फत त्यो काममा लाग्नुहुने सबै
अग्रज व्यक्तित्वहरूदेखि लगायत सबै महानुभावहरूलाई म सम्झिन चाहन्छु तर उहाँहरूलाई नेपाल सरकारको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। अघि पनि थुप्रै प्रसङ्गहरू क्यानाडाबाट तुलसीजीले पनि भन्नुभएको छ, अम्बिका दाईले पनि त्यो कुरालाई जोड्नु भएको छ, तर पछि थप प्रश्न गर्नुभएको छ। यो राष्ट्रियता भन्ने विषय कुनै भूगोल मात्रै होइन, माटो मात्रै होइन, अथवा चाहिँ नि नागरिक मात्रै होइन, यो नागरिक पनि हो, माटो पनि हो, भूगोल पनि हो, त्यहाँको सभ्यता, संस्कृति, भाषा सबै राष्ट्रियता हो। त्यसैले हामी राष्ट्रियताको हिसाबले पनि नेपाल विश्वकै एउटा पुरानो मुलुक मध्ये पर्छ भन्ने कुरामा हामी ऐतिहासिक तथ्यहरूले नै प्रश्न गर्छौँ। त्यो हामीले घमण्ड गर्नै पर्दैन। हामी कहिले पनि कसैको उपनिवेश भएनौँ। त्यो नेपालको सन्दर्भमा ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई। त्यसकारणले हामीलाई यो माटोप्रति ज्यादा आत्मीयता छ, हाम्रो भूगोलप्रति हामीलाई ज्यादा आत्मीयता छ, हाम्रो भाषा संस्कृतिप्रति हामीलाई आत्मीयता छ र नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको साथै भौगोलिक हिसाबले पनि हिमाल, पहाड, तराई, मधेसमा आबद्ध भएको एउटा मुलुक हो र हामी नेपालभित्र जति विविधताहरू छन् त्यो विविधताको बिचमा एकता कायम गरेर हाम्रो नेपाली राष्ट्रियतालाई हामीले मजबुत बनाउँदै जानुपर्छ। नेपालको राष्ट्रियता कुनै एउटा खास जाति विशेषको कारणले मात्रै जोगिएको होइन, कुनै एउटा धर्म विशेषको कारणले मात्रै नेपालको राष्ट्रियता बलियो हुँदैन। त्यसैले हामी सबै जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू, विभिन्न भूगोलमा आबद्ध भएका मानिसहरूको एकताबाट नै हाम्रो यो राष्ट्रियता बलियो हुन्छ। सिमाना उका गर्नुहुन्छ भने पनि आज सिमानामा सबभन्दा उत्पीडित समुदाय कोही छ भने तराई मधेसको समुदाय छ। हाम्रा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू नै ज्यादा उत्पीडनमा पर्नु भएको छ, तर उहाँहरू निरन्तर त्यसका विरुद्ध लड्दै आउनुभएको छ। त्यसैले मधेसमा पनि राष्ट्रियताको भावना त्यत्तिकै प्रबल छ, पहाडमा पनि छ, हिमालमा पनि छ र सबै धर्म, सबै जाति, सबै लिङ्गका जनसमुदायमा नेपालको राष्ट्रियताप्रति त्यत्तिकै संवेदनशीलता छ। त्यो एउटा राम्रो कुरा हो। अब यसलाई कसरी समाधान गर्ने त्यो पक्षमा नै हामीले बहस छलफल गर्नुपर्छ। यसमा कुनै शर्त होइन, इफ बट लाउनु पर्ने आवश्यकता छैन कि त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानी यो सबै नेपालको हो। त्यसैले बिना शर्त भारतले त्यो ठाउँ छोड्नुपर्छ। यसमा कुनै इफ बटको कुरा छैन। त्यसलाई अब कसरी हल गर्ने स्वाभाविक हो। अब हामी युद्ध चाहँदैनौँ। हामी नेपालमा जहिले पनि भन्दैछौँ कि नेपालको कोही पनि दुश्मनै छैन, हाम्रा सबै मित्रहरू मात्रै छन्। त्यसैले हामी कुनै पनि समस्याको समाधान कूटनैतिक पहलबाट, कूटनैतिक माध्यमबाट नै गर्छौँ। त्यसकारणले नै यो समस्या आइसकेपछि पनि हामीले कूटनैतिक पहल कदमीहरू लिने कोसिस गऱ्यौँ। प्रधानमन्त्रीज्यू स्वयंले, परराष्ट्र मन्त्रीजीले, हाम्रा सम्बन्धित निकायहरूले, दूतावासहरूले कूटनैतिक पहल कदमी लिने कोसिस गर्नुभयो र अहिले एउटा खुसीको कुरा हो कि लामो समय एउटा संवादहीनताको अवस्थामा बसिरहेको दुई देशको नेतृत्वको बिचमा अगस्त 15 को दिन भारतीय स्वतन्त्रता दिवसको अवसरमा हाम्रा प्रधानमन्त्रीज्यू र भारतीय प्रधानमन्त्रीज्यूको बिचमा टेलिफोन संवाद भयो र त्यसले फेरि एउटा संवादको ढोका खुलेको छ। त्यस पछाडि फेरि हामीले सचिव स्तरको एउटा बैठक पनि सम्पन्न गरिसक्यौँ। अब हामी एजेन्डाहरूमा प्रवेश गरेका छौँ। क्रमशः अब यसलाई हल गर्ने कुरामा नेपालले आफ्नो अग्रसरता लिन्छ नै। मलाई विश्वास छ भारतीय मित्रहरूले, भारतको सरकारले त्यसलाई सकारात्मक ढङ्गले नै लिन्छ। हामी छिमेकीहरूको सँगको सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउन चाहन्छौँ। छिमेकीहरूका समृद्धिहरूबाट, छिमेकीहरूको विकासबाट नेपालीहरूले पनि फाइदा लिनुपर्छ भन्ने हाम्रो भनाइ छ र साथै छिमेकीहरूका केही संवेदनशीलताहरू छन्। ती संवेदनशीलताहरूप्रति नेपाल सरकार र नेपालको सिङ्गो समुदाय ती संवेदनशीलताहरूप्रति सजग छ। आफ्ना आफ्ना संवेदनशीलता हुन्छन्। त्यस्तै हाम्रा छिमेकीहरूले पनि के बुझ्नुपर्छ भने नेपालका पनि केही संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलताप्रति उहाँहरूले पनि चासो राख्नुपर्छ, ध्यान दिनुपर्छ। आपसी सद्भाव, समानता, एकता नै हाम्रो चाहिँ दुई देश बिचको अथवा चाहिँ नि अरू कुनै पनि मित्र राष्ट्रहरूसँगको सम्बन्धको हाम्रो मुख्य आधार हो। सार्वभौम सत्ताको सम्मान गर्ने, समानताको आधारमा व्यवहार गर्ने। किनभने कुनै पनि देशको राष्ट्रियता, देश सानो छ अथवा ठुलो छ, त्यसको जनसङ्ख्या कति छ, त्यसको अर्थतन्त्र कस्तो छ भन्ने आधारमा त्यो राष्ट्रियता चाहिँ नै परिभाषित हुँदैन।
त्यो देशको त्योभन्दा धेरै माथिको कुरा हुन्छ। त्यसैले सानो होस् कि ठुलो होस् अन्तर्राष्ट्रिय सम्बन्धहरू भनेका समान हुन्छन्। संयुक्त राष्ट्रसङ्घमा हाम्रो पनि एक भोट हुन्छ, अरूको पनि एकै भोट हुन्छ। त्यसैले सबैको समान हैसियत हो। त्यो हैसियतका साथ हामी अगाडि बढौँ। हाम्रा सिमानाहरू खुल्ला छन्। त्यो सिमाना खुल्ला हुँदाखेरिका केही संवेदनशीलताहरू छन्। अहिले नै भनौँ न, यो विश्व महामारी कोरोनाको कारणले नेपालले जुन समस्याहरू भोगिरहेको छ त्यसको एउटा प्रमुख कारण त खुल्ला सिमाना पनि हो। सायद भारतले पनि त्यो समस्या भोग्यो होला। खुल्ला सीमाको कारणले नेपालबाट कोरोना संक्रमितहरू भारत गए होलान्, भारतबाट कोरोना संक्रमितहरू नेपाल आए होलान्। यदि यसलाई अलिकति रेगुलेसन गर्न पाएको भए हामी दुवै देशलाई यसले सजिलो पनि बनाउन सक्थ्यो होला भन्ने आजको अनुभवले पनि हामीलाई सिकाइरहेको छ। त्यस्तै खुल्ला सिमाना हुनुको नाताले चोरी तस्करी, तपाईँको चाहिँ क्रस बोर्डर त्यो चाहिँ क्रिमिनल एक्टिभिटिजहरू, ह्युमन ट्राफिकिङहरू, त्यसपछि अरू कतिपय इलिगल एक्टिभिटिजहरू चाहिँ खुल्ला सिमानाबाट अलिक ज्यादा हुने गर्छन्। त्यसले हामीलाई पनि समस्यामा पारेकै छ। मेरो विचारमा भारतलाई पनि समस्यामा त्यसले पारेकै छ। त्यसैले यी खुल्ला सीमा हुनुको नाताले अथवा हामी छिमेकी हुनुको नाताले हाम्रा थुप्रै असल पक्षहरू छन्, सम्भावनाहरू छन्, साथसाथै केही हाम्रा चुनौतीहरू र समस्या छन्। ती समस्यालाई पनि हामी छिमेकीहरूसँग बसेर हल गर्नुपर्छ भन्ने नीति नै नेपाल सरकारको नीति हो। त्यसमा हामी प्रष्ट छौँ। संसदले हामीलाई यो सार्वभौमसत्ता सम्पन्न संसदले हामीलाई त्यही निर्देशन गरेको छ। नेपाली जनताले हामीलाई त्यही निर्देशन गर्नुभएको छ र विश्वभरि रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई त्यही निर्देशन गर्नुभएको छ। सरकार चाहिँ नै त्यही नीतिबाट अगाडि बढ्छ। म अन्त्यमा सबै साथीहरूलाई जो आज यो फोरममा जोडिनु भएको छ अथवा यसमा फेसबुक लाइभहरूबाट हामीलाई सुनिरहनु भएको छ, यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र यो अभियानको थालनी गर्ने संयुक्त राज्य अमेरिकामा बस्नुहुने 8 जना हाम्रा युवा साथीहरू, नारायण श्रेष्ठजी, किशोर सापकोटाजी, हाम्रो पन्तजी, थोमस बास्तोलाजी, पुरुषोत्तमजी, भेटवालजी, विजय भट्टराईजी, कसैको नाम छुट्याएँ भने माफ गर्नु होला। सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै आज चाहिँ क्यानाडाबाट तुलसीजी यसमा जोडिनु भएको छ, बेलायतबाट राजेन्द्र पुडासैनीजी यसमा जोडिनु भएको छ, अस्ट्रेलियाबाट हाम्रो सेडाईजी यसमा जोडिनु भएको छ। उहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अम्बिका दाई जसले एउटा लामो अनुभव र अध्ययनबाट हामीलाई केही अनुभवहरू चाहिँ आज आदान प्रदान गर्नुभयो। उहाँले भनेका धेरै कुराहरू हामीलाई भोलिको हाम्रो कामको सन्दर्भमा पनि धेरै महत्त्वपूर्ण त्यसले चाहिँ हामीलाई बाटो देखाउँछ। त्यसैले अम्बिका दाईको त्यो लामो अनुभवको निम्ति पनि म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गर्नुभयो र मलाई बोलाउनु भयो, सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। थोमसजी लगायत सबै साथीहरूलाई फेरि एकपटक धन्यवाद भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद मन्त्री योगेश भट्टराईज्यू। किशोरजी, अब बिट मारिदिनुहोस् आजको यो औपचारिक प्रोग्राम नेपालको लागि प्रवासी नेपालीहरूको अभियानको 16औं श्रृङ्खला। धन्यवाद नारायणजी। दर्शकवृन्द, तपाईहरू यति बेला नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 16औं श्रृङ्खला हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा हामीसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग विशिष्ट अतिथिको रूपमा प्राध्यापक डाक्टर अम्बिका प्रसाद अधिकारीजी हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँहरूले हामीलाई 16 श्रृङ्खलासम्म लगातार साथ दिनुभयो। हामीले उठाएका राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सहमति जनाइदिनु भयो र यो श्रृङ्खला आज टुङ्ग्याए पनि हामीले राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूलाई पनि उठान गरिराख्नेछौँ। हामी नेपाल सरकारले सुरु गरेको यो अभियानलाई सशक्त ढङ्गले साथ दिनेछौँ। नेपाल सरकारको यो एजेन्डामा संसारभरिबाट जनमत जुटाउन एउटा एडभोकेसी गरिराख्नेछौँ र नेपाल सरकारले यो मुद्दालाई नछोडोस् है भनेर खबरदारी पनि गरिराख्नेछौँ। हाम्रो उद्देश्य भनेको यो नेपाल सरकारले सुरु गरेको यो एजेन्डाले एउटा सार्थक निष्कर्षमा पुर्याओस् भन्ने नै हो। आज कालापानी मार्चको नेतृत्व गर्ने हुने योगेश भट्टराईज्यू मन्त्री भएको समयमा हामीले यो प्रतिवेदन बुझाउन पाएका छौँ
यसमा हामीलाई अझै धेरै गर्व लागेको छ र पक्कै पनि यो एजेन्डाले एउटा निष्कर्ष पाउँछ, नेपालले गुमेका अर्थात् अतिक्रमित भूमिहरू फिर्ता पाउँछ भन्ने हामीमा विश्वास छ। म आज सहभागिता जनाइदिनु भएकोमा मन्त्री योगेश भट्टराईजीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्राध्यापक डाक्टर अम्बिका अधिकारीज्यूप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। युरोपबाट सहभागी जनाइदिनु भएकोमा राजेन्द्र पुरासैनी, त्यसै गरी अस्ट्रेलियाबाट प्रकाश सेनाई र क्यानाडाबाट तुलसी तारेलज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आगामी आइतबारबाट हाम्रो यो श्रृङ्खला लाइभमा आउने छैन, तर पनि नेपाललाई केही योगदान दिइरहेका, नेपालमा केही योगदान दिन सक्ने व्यक्तित्वहरूको बारेमा चर्चा गर्ने एउटा कार्यक्रम यो नेपाली सिरो उचाली भन्ने नयाँ श्रृङ्खलाका साथ हामी फेरि पनि आउनेछौँ। तपाईँहरूलाई त्यो जानकारी दिन चाहन्छौँ र हामी नेपालीहरू जो संसारमा उच्च शिर गरेर हिँडिरहेका छन् उनीहरूको व्यक्तित्वको बारेमा जानकारी गराउनेछौँ जसले नेपाललाई योगदान दिन सक्छन्। त्यस्ता व्यक्तित्वहरू हामी खोज्नेछौँ र नेपाल सामु परिचित गराउनेछौँ। यिनै कुराहरू राख्दै आज हामीलाई समय दिनुभएकोमा सम्पूर्ण सहभागीज्यूहरूलाई र प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको श्रृङ्खला यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।